imagecover.com. स्नातक महोत्सवभन्दा माथि शैक्षिक योग्यता हासिल गरेका युवालाई आफूले प्राप्त गरेको शैक्षिक प्रमाणपत्र धितो राखी अधिकतम 5% ब्याज दरमा रु 25 लाखसम्म सहुलियतपूर्ण कर्जा उपलब्ध गराइनेछ। 2 वर्षदेखि बजेटमै समावेश यस कार्यक्रमको कार्यान्वयनको अवस्था भने निराशाजनक छ। यसअघि 7 लाखसम्म कर्जा पाइने भनिएकोमा अहिले बढाएर 25 लाख त पुर्याइयो, तर 2 आर्थिक वर्षमा जम्मा 139 जनाले मात्र प्रमाणपत्र धितो राखेर ऋण पाएको अवस्थाले कार्यक्रमको कार्यान्वयनको अवस्था दर्शाउँछ। युवा परिषदले उच्च शिक्षा हासिल गरेका युवाले कामको खोजीमा भौतारिनु नपरोस् र उद्यम गरून् भन्ने उद्देश्यले कार्यक्रम ल्याएको हो। यस्तो ऋण लिन स्नातक तह पास गरेको र 40 वर्ष ननागेको हुनुपर्छ, साथै शिव विकास तालिम केन्द्रबाट 7 दिनको तालिम लिएको हुनुपर्ने शर्त पनि छ। परिषदमा उद्यमका 8 वटा कार्यक्रमहरूमा 65,000 भन्दा बढी लाभान्वित हुँदा शैक्षिक प्रमाणपत्रको कार्यक्रमको कार्यान्वयन भने दयनीय छ। शैक्षिक प्रमाणपत्र मात्रै राखेर लोन दिने कुरा त्यति फिजिबल हुँदैन। त्यो सकल प्रमाणपत्र राखेर उसको सबै प्रक्रिया बिचमा अरू रोकिने स्थिति बन्दो रहेछ, त्यसले गर्दा त्यसको नाममा अलिकति बढ्ता जोड दिन नसकेको स्थिति पनि रहेको छ। त्यो लोन अत्यन्तै कम गएको छ, प्रोग्रामै असफल भन्न भएन। शैक्षिक प्रमाणपत्रलाई मात्रै राखेर लोन दिन बैङ्कहरू तयार भएको अवस्था छैन, अथवा त्यो राज्यले त्यो कुराको एलोकेट गरे पनि छैन। त्यसले गर्दा त्यसको प्रक्रियामा आएको जटिलताले यो लोन चाहिँ नभएको हो है। ऋण प्राप्तिका लागि आफूले गर्न चाहने उद्यमको योजना बैङ्कमा पेस गर्नुपर्छ, तर धेरै जसोले ठोस योजना पेस नगरी रकम हत्याउने नियत राखेकाले ऋण प्रवाह निकै सुस्त हुनु एउटा कारण मानिन्छ। शैक्षिक बेरोजगार घटाउन मात्र होइन, सरकारले शिक्षा क्षेत्रमा गुणस्तर सुधार्न ध्यान दिन सकेको छैन। कोरोनाले थला पारेको शैक्षिक क्षेत्रलाई सम्बोधन गर्न सकेको छैन। कोभिड-19 जुन प्रभावित बाल बालिकाहरू छ, शिक्षाबाट वञ्चितीकरण परेको छ, त्यस्ता बाल बालिकालाई जोड्नको लागि छुट्टै चाहिँ शिक्षा कार्यक्रमहरू र चाहिँ बजेट चाहिँ तर्जुमा गर्नुपर्ने थियो, त्यो गरेको देखिएन यो बजेटले चाहिँ। त्यही पुरानो चाहिँ कार्यक्रमहरूलाई नै निरन्तरता दिएको छ, खासै गरेर शिक्षा सरकारको प्राथमिकता क्षेत्रभित्र परेको देखिएन। गरिब घरका बाल बालिकाहरू जहाँ चाहिँ अशिक्षित अभिभावकहरू बालबालिकाले जो पढ्छ तिनीहरूलाई एक्स्ट्रा सपोर्ट सिस्टमहरू चाहिँ डेभलप गरी गरेन हामीले। शिक्षा विज्ञान तथा प्रविधि क्षेत्रमा 1,80,04 करोड रकम विनियोजन गरिएको छ, त्यसमा पुरानै कार्यक्रमको निरन्तरता मात्र छ। संघीयताको मर्म विपरीत र प्रभावकारी कार्यान्वयन हुन नसकेको भनिएको राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमलाई 6 अर्बबाट बढाएर 10 अर्ब पुर्याइएको छ। 10 वर्ष अघि नै सामुदायिक विद्यालयमा इन्टरनेट सुविधा पुर्याइने भने पनि त्यो पुरा हुन सकेको छैन। अहिले त्यसलाई 2 वर्षभित्र इन्टरनेट पुर्याइने घोषणा गरिएको छ। अहिलेको योजना कार्यान्वयनमा पनि ढुक्क हुने अवस्था छैन। शैक्षिक सुधारको कुराहरू सबै चाहिँ माथि केन्द्रमा राखेको छ, केन्द्र र चाहिँ त्यसलाई स्थानीयको चाहिँ मिल्दै मिल्दैन है। र धेरै सो बजेट तपाईँको के छ भने को चुहावटहरू चाहिँ त्यहाँ हुने चुहावट एकातिर चुहावट हुने, अर्कोतिर चाहिँ केन्द्र स्थानीय सरकारले पनि आफूले चाहिने आवश्यक मात्रामा जुन बजेट छ शिक्षामा खर्च गर्न सकेका के अरे विनियोजन गर्न सकेका छैन, कार्यान्वयन पक्ष एकदम फितुलो छ। असफल जस्तै भएका कार्यक्रमलाई लोकप्रियता कमाउनकै लागि निरन्तरतामा सरकार लागेको छ। बजेटमा समावेश गर्नुलाई नै उसले आफ्नो जिम्मेवारी पुरा भएको ठानेको छ। कार्यक्रम कार्यान्वयन गर्न भन्दा प्रचारका लागि मात्र ल्याइएको त होइन भन्ने प्रश्न जन्माएको छ। इमेज समाचारका लागि दिपेन्द्र अधिकारी, काठमाडौँ। For more news and updates, subscribe, like and follow.